Oh, time naman. कम्तीमा रोस्टममा आएर बोल्न त दिनुपर्यो भन्ने हाम्रो कुरा हो. राजीनामाप्रति हामी अहिले कुनै किसिमको कन्क्लुजनमा छैनौँ, तर त्यो भन्दै गर्दा उहाँहरूप्रति सहानुभूति पनि होइन, माग्ने र दिनुपर्ने दुइटैप्रति. तर प्रक्रियागत रूपमा सदन जबसम्म जीवित छ सदनको घरिमा राख्नु परेन, प्रक्रियागत रूपमा अभ्यास गर्नु परेन, आएर एकचोटि बोल्न दिनु परेन भन्ने मात्र हो. त्यति त गर्नु पर्यो नि. सरकारमा बसेका गृहमन्त्री भ्रष्टाचारलाई निर्मूल बनाउँछु भन्नुहुन्छ, तर उहाँ आफै उहाँको सुरक्षा घेरा तोडेर क्विन्टलभन्दा बढी सुनहरू बाहिरिन्छ, अर्थ मन्त्रालयले बाहिर सडकबाट समाउँछ. यो अवस्थामा पुगेको कारणले गर्दा उच्च स्तरीय समिति अविलम्ब बनाउनुपर्छ. वर्षमा पुनहरू इन्भल्भ भएको भए यिनले एरेस्ट किन नगरे त होइन? त्यो सबै हावा कुरा सुन्नुहोस्, यस्ता कुराको पछाडि तपाईँ नलाग्नुहोस्. यो विषयलाई अर्कोतिर डाइभर्ट गर्ने अलि अगाडि अरू अरू नेताको नाम लिएको अहिले त्यहाँ लिएको यो चाहिँ यो 8-10 वर्ष अगाडिका फोटाहरू ल्याएर चाहिँ होइन अहिले चाहिँ डिस्प्ले गरेर नयाँ कुरा चाहिँ अहिले गरेर यो चाहिँ मान्छेलाई जनतालाई भ्रम दिने काम हो. यसमा चाहिँ गृहमन्त्री अर्थमन्त्री उहाँहरू चाहिँ यसमा उम्किने ठाउँ छैन, किनभने अहिलेको एयरपोर्ट कसको नियन्त्रणमा छ होइन? एयरपोर्ट त अहिलेको अझ भन्सार त अर्थमन्त्रीको नियन्त्रणमा छ नि. टेलिफोन संवाद भएकै आधारमा, सँगै बसेर फोटो खिचेकै आधारमा ऊ पनि त्यो केसमा संलग्न भयो भनिहाल्नु चाहिँ हतार हुन्छ होइन? वर्षमान पुरसँग जो मान्छेको फोटो भाइरल भएछ उहाँसँगै चाइना पनि गएको आएको भन्ने कुरा पनि आएर त्यो हिसाबले त सङ्ख्या गर्न त पाइयो नि त. 8 वर्ष अगाडि उहाँकै निर्वाचन क्षेत्र र जिल्लावासी त्यो पनि पार्टीमा आन्दोलनमा हिजो भूमिगत आन्दोलनमा सँगै गएको साथी भेट्न आएको र सँगै फोटो खिचेको भन्ने कुरा कमरेड वर्षमान पुनले त स्पष्टीकरण दिनै सक्नुभयो. त्योभन्दा आधिकारिक अरू कुरा त भएन नि फेरि. त्यसैलाई आधिकारिक मानौँ र त्यसबारेमा स्पष्ट हौँ. विद्यालय चल्न नदिएर ताला लगाएको जस्तै भइरहेछ अहिले सदन. सधैँ आउने बिहान एउटा बैठक हुन्छ बालुवाटारमा, दिउँसो आएर अर्को एजेन्डामा आउँछ. आजै बिहान भएको सहमति जुन प्रतिपक्ष प्रमुख प्रतिपक्ष र सत्तापक्षका केही दलहरूबीच भएको सहमति आज आएर 1 बजे सदनमा आउँदै गर्दाखेरि बाँगिसकेको थियो वा फरक परिसकेको थियो. यो एक किसिमको म्याच्योर पोलिटिक्स भइराखेको छैन. तपाईँहरू पटक पटक संसद अवरोध गर्नुहुन्छ, त्यो संसद अवरोधको औचित्य पुष्टि हुन नपाई जब तपाईँको पार्टी अध्यक्ष र प्रधानमन्त्री बस्नुहुन्छ, सहमति हुन्छ, यहाँ आएर संसद खोल्नुहुन्छ. अरू दलहरू जस्तो हामीसँग पुरानो ब्यागेजहरू केही पनि छैन, हामीसँग सल्टाउनु पर्ने एजेन्डाहरू केही पनि छैन. हामी फ्रेस आएको छौँ, एउटा स्वच्छ हाम्रो राजनीतिक अभियान लिएर आएको छौँ. त्यसैले गर्दा हामीलाई बिहान उतातिर दक्षिणतिर र दिउँसो आएर पश्चिमतिर बैठक पनि गर्नु परेको छैन. जे छ हामीले सार्वजनिक महत्त्वको प्रस्तावमा दर्ता गरिसक्यौँ र हामी चाहन्छौँ कि सदन चलोस्. साझेदार सबैजनाले प्रतिपक्षको कोहीले सत्तापक्षको कुनै मन्त्रीले आएर रोस्टममा जवाफ दिउन्, जवाफ चित्त बुझ्दो नभएपछि हामीले आगामी के गर्ने भनेर त्यसपछि. तर संसदीय अभ्यासमा सबैले बोल्न त पाउनुपर्छ, प्रक्रिया त अगाडि बढ्नुपर्छ नि. म्यानेजरज्यू यहाँलाई स्वागत छ. धन्यवाद. राज्यसभाको स्पष्ट धारणा आएको छैन यो सुनको आण्डमा, तपाईँहरूको समिति छानबिनको माग हो कि राजीनामा माग हो, यो चाहिँ स्पष्ट पार्दैन. हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिसक्यौँ यसमा होइन, र सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिसकेपछि त्यो नै हाम्रो धारणा हो. त्यसमै हामीले आफ्नो महत्त्वको प्रस्तावहरू राखेको छौँ र यसलाई चाहिँ सार्वजनिक रूपमा छलफल गरिनुपर्छ भनेर सदनमा लिएर आउनुपर्छ, बहस गर्नुपर्छ भन्ने हाम्रो माग हो. र अर्को कुरा के हो भने सदन र संसदीय अभ्यास हुन्छ हाम्रो एउटा, त्यो संसदीय अभ्यास अन्तर्गत हामीले निश्चित कुराहरू लिएर आएर सदनमा बहस गर्नुपर्छ. सबै कुरा यो त भन्नुहोस् न, विद्यालय चल्न नदिएर ताला लगाएको जस्तै भइरहेछ अहिले सदन. सधैँ आउने बिहान एउटा बैठक हुन्छ बालुवाटारमा, दिउँसो आएर अर्को एजेन्डामा आउँछ. आजै बिहान भएको सहमति जुन प्रतिपक्ष प्रमुख प्रतिपक्ष र सत्तापक्षका केही दलहरूबीच भएको सहमति आज आएर 1 बजे सदनमा आउँदै गर्दाखेरि बाँगिसकेको थियो वा फरक परिसकेको थियो. यो एक किसिमको म्याच्योर पोलिटिक्स भइराखेको छैन. सबैले सम्झौताको नाममा सेटिङ गर्ने आन्तरिक सम्झौताहरू मात्र हुन खोजिराखेको छ. त्यसैले हामी यस्तो किसिमको कुरामा अल्झिनै चाहँदैनौँ, किनकि हामीसँग एउटा बेनिफिट के छ भने राजनीतिमा अहिले राष्ट्रिय राजनीतिमा हामीसँग बेनिफिट के छ भने अरू दलहरू जस्तो हामीसँग पुरानो ब्यागेजहरू केही पनि छैन, हामीसँग सल्टाउनु पर्ने एजेन्डाहरू केही पनि छैन. हामी फ्रेस आएको छौँ, एउटा स्वच्छ
हाम्रो राजनीतिक अभियान लिएर आएको छौँ। त्यसैले गर्दा हामीलाई बिहान उतातिर दक्षिणतिर र दिउँसो आएर पश्चिमतिर बैठक पनि गर्नु परेको छैन। जे छ हामीले सार्वजनिक महत्त्वको प्रस्तावमा दर्ता गरिसक्यौँ र हामी चाहन्छौँ कि सदन चलोस्। साझेदार सबैजनाले, प्रतिपक्षको कोहीले, सत्तापक्षको कुनै मन्त्रीले आएर रोस्टममा जवाफ दिउन्। जवाफ चित्त बुझ्दो नभएपछि हामीले आगामी के गर्ने भनेर त्यसपछि, तर संसदीय अभ्यासमा सबैले बोल्न त पाउनुपर्छ, प्रक्रिया त अगाडि बढ्नुपर्छ नि भनेर हामीसँग कतिवटा के कुराहरू छ, कतिवटा ऐनहरू बनाउनु छ र सदनै चल्न नदिकन बिहान कता दिउँसो कता बैठकहरू गरेर त यस्तोमा त हामी गर्दाखेरि तपाईँको सभापतिले भनेको एउटा वाक्य सम्झिरहेको छु म, रचनात्मक प्रतिपक्ष कस्तो हुन्छ हामी देखाइदिन्छौँ भन्नुभएको थियो। त्यो रचनात्मक प्रतिपक्ष चाहिँ यति बेला यसरी सुन तस्करीको ट्रान्जिट पोइन्ट नेपाल बन्दै गर्दा के गर्दैछ? हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको छौँ, हामीले मन्त्रीले बोल्नै नपाउने गरिकन सदन रोकिराखेका छैनौँ। हामीले मन्त्रीले बोल्न नदिकन सदन रोक्दै आफ्नो मान्छेहरूलाई बचाइरहेका छैनौँ। हामीले जे राखिरहेका छौँ आफ्नो मतदाताहरूको लागि, करदाताहरूको लागि, नागरिकको लागि हामीले यो सदनमा उपस्थिति जनाइरहेको छौँ। हामीलाई हेर्नुहोस्, कतै केही बैठक गरेर आफ्नो नेता बचाउनु पनि छैन, किनकि हाम्रो कोही व्यक्ति, कोही कार्यकर्ता, कोही नेता यिनीहरूमा संलग्न छैन। कता कता त्यो रचनात्मक प्रतिपक्ष चाहिँ यति बेला के बोल्ने के गर्ने भन्ने दुविधामा छ कि जस्तो देखियो कि बाहिर। सदन खुलोस् न अनि बोल्छौँ नि हामी, होइन सदन खुल्नै नदिने अनि बोल्दै बोलेन भनेर भन्ने त हुँदै हुँदैन नि। स्कुल नखोल्ने अनि परीक्षा लिइनस्, तैँले परीक्षा दिइनस् भनेर भन्न मिल्छ? अनि तपाईँहरूले पनि जोड गर्न सक्नुहुन्छ नि त संसद सुचारू गर्न, तपाईँहरू पनि विपक्षमा हुनुहुन्छ, तपाईँहरूको बहुमतै नपुगे जस्तो देखियो नि त। होइन, यस्तो हेर्नुहोस्, यो सदन भनेको जहिले पनि अभिमतको हुँदैन रहेछ। सदन भनेको गणितीय पनि हुँदो रहेछ, सङ्ख्याको पनि खेल हुँदो रहेछ। र सङ्ख्याको खेल हुँदै गर्दाखेरि हो, म तपाईँको प्रश्नसँग सहमत छु, सङ्ख्यागत रूपमा हामी त्यति सशक्त छैनौँ, अहिले यो सदन खुलाउन सक्ने त्यति बल छैन हामीसँग। तर तपाईँहरूको माध्यमद्वारा हाम्रो आशय के छ, हामीले सभामुखलाई गएर त आजभन्दा छ दिन अगाडि नै हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिसक्यौँ र हामीले के भनेको छौँ भने यो समातियो। र अर्को कुरा, हाम्रो सभापतिज्यूले पनि भनिसक्नु भयो कि यो त भरिया समातिएको, मालिक समाति नै बाँकी छ, तर त्यही मालिक समातिएला कि भन्ने डरले सदन अवरुद्ध भएको हो कि, त्यो पनि हाम्रो आशंका छ। होइन, मालिक समातिएला कि कतै भन्ने डरले सदन अवरुद्ध भएको हो कि भन्ने पनि हाम्रो शंका छ। अब तपाईँले यसो भनेर प्रतिपक्षतिर अमला उठाउँदै गर्दा, कता कता हिजो त सत्तापक्षकै नेताहरूसँग डिनर टेबलहरूमा चाहिँ सुन तस्करहरूको सेटिङ छ, उनीहरूको पहुँच छ भन्ने खालका फोटोहरू सार्वजनिक भइरहेको छ। त्यसैले हामीले होइन, हामीले सदन रोक्दै गर्दाखेरि आफ्नो मान्छे बचाउँदैछ भन्दैमा यो कुनै एउटा अमुक पार्टीप्रति औँला होइन यो। र अर्को, मैले अघि नै प्रसङ्ग जोडिसकेँ कि हामीसँग अहिले राजनीति गर्दै गर्दा अरू दलहरूभन्दा हामी फरक के छौँ भने, हाम्रो विगतको ब्यागेजहरू कुनै क्लिन गर्नु छैन जुन अरूले गर्दैछन्, जुन सत्ता पक्षको होस् वा प्रतिपक्षको होस्। तर यो सबै कुराहरूको लागि नै त सदन हो, होइन जुन बैठकहरू नभइरहेको होइन नि, संवादहीनता छ र राजनीतिमा छैन नि, संवाद त भइरहेछ, तपाईँहरूलाई पनि थाहा छ आज बिहान कहाँ बैठक भयो र दिउँसो कहाँ भयो भनेर। तर त्यो सदनमा किन आउँदैन, त्यो बहसहरू सदनमा किन हुँदैन, रोस्टममा किन हुँदैन, किन सम्झौताको नाममा सेटिङहरू हुँदैछ, त्यो हाम्रो प्रश्न। जस्तो ट्रान्जिट पोइन्ट छ नि, यो नेपाल चाहिँ जस्तो ट्रान्जिट पोइन्ट बनिरहेको छ, तपाईँहरू चाहिँ संसद खुलिसकेपछि यसलाई रोक्नलाई के भूमिका खेल्नुहुन्छ? हामी त्यसमा हाम्रो सार्वजनिक महत्त्वको प्रस्ताव लगायत अरू हामीले खेल्नुपर्ने भूमिकाहरू लिएर आउँछौँ। तर एउटा कुरा, त्योभन्दा सैद्धान्तिक रूपमा तपाईँको प्रश्नलाई बुझ्दै गर्दा, यो नेपालको लागि निकै नै दुःखद कुरा हो कि हाम्रो ट्रान्जिट पोइन्ट हुँदैछ तस्करहरूको लागि, स्मग्लरहरूको लागि। हिजोसम्म त कुनै नेता, कुनै प्रधानमन्त्रीसँग स्मग्लरहरू विदेश नगएको होइन, हामीले त्यो विमानमा चढ्दै गएर फोटो खिचाएको देखेको छौँ। त्यो बेला नै भरण पोषण गरेर नै सायद आज यो दिन देखियो, त्यो बेला नियन्त्रण नगरेर नै आज यो दिन देखियो, त्यो बेला नियन्त्रण गरिदिएको भए आज यो दिन देख्नु पर्दैन थियो। तर ट्रान्जिट पोइन्ट जुन बन्दैछ वा बनिसकेको छ, यो दुःखद हो। एकातिर प्रधानमन्त्री र गृहमन्त्री हामी चाहिँ शून्य सहनशीलता अपनाउँछौँ, भ्रष्टाचारका फाइल खोल्छौँ भन्दै हिँड्नुहुन्छ, अर्कोतिर के छ भने प्रधानमन्त्री, गृहमन्त्री र उहाँकै पार्टीका नेताहरूसँग प्रत्यक्ष कनेक्सन चाहिँ तस्करहरूको देखिन्छ, यो कस्तो अवस्था हो? यो दुःखद अवस्था हो। उहाँहरूले जब भिडियो देखिसक्नु भयो, हेर्नुहोस्, हाम्रो पार्टीमा पनि अस्ति बझाङको एकजना संयोजकको विवाद भयो एउटा पत्रकारसँग, हामीले निलम्बन गऱ्यौँ, एक दिन पनि लगाएनौँ। रूपन्देहीमा झैझगडा भयो, एक दिन पनि लगाएन, निलम्बन गऱ्यौँ।
एकजना हाम्रो सांसदको टेप प्रकरण आयो 72 घन्टाभित्र निलम्बन गऱ्यौँ त्यो देखाओस् न ल्याके त्यो पार्टीले पनि भिडियो आइसक्यो अडियो त हामीले कतिवटा सुनिसक्यौँ हामी राजनीतिक दलमा एक्टिभ हुनुभन्दा अगाडिको अडियोहरू बाँकी छ गतिविधि हेर्दा त तपाईँहरू जस्तो रचनात्मक प्रतिपक्षीय बन्छु भन्ने दललाई चाहिँ कता कता अब यो सरकारलाई खबरदारी अझै जोडले गर्नुपर्छ भन्ने यस्तो लागेन तपाईँहरूमाथि नि त लाग्छ लाग्छ तर त्यही हो त्यसको लागि हामीले एक त यसरी मिडियामा बोल्दैछौँ विभिन्न सार्वजनिक कार्यक्रममा बोल्दैछौँ र सदनमा बोल्नको लागि हामी तयार भएर बसेको छौँ लिखित रूपमा तयार भएर बसेको छौँ त्यसैले सदन खुल्नै दिँदैन तस्करसँग गठजोड भएको सरकारले छानबिन गरेर गर्ला भनेर अपेक्षा त गर्न सकिँदैन नि त होइन त्यसमा पुरै निराश पनि त भइसक्नु पर्दैन किनकि हेर्नुहोस् एउटा कुरा पहिला पनि यस्तो समातिँदाखेरि त्यो राजनीतिक उदारता एउटा कुरा के हो भने यो राजनीतिक दलहरूको जति अहिले सरकारमा आबद्ध व्यक्तिहरू हुनुहुन्छ माननीय मन्त्रीहरू हुनुहुन्छ उहाँहरूको विगत सबैको दुधले धोएको त छैन होइन त्यो हामी देख्न सक्छौँ उहाँहरूले जतिकै भन्नुहोस् दाबी गर्नुहोस् तर एउटा कुरा यसपालिको प्रधानमन्त्री जुन हुनुहुन्छ तेस्रो पटक प्रधानमन्त्रीको कार्यालयमा आउँदै गर्दा उहाँले जुन एक किसिमको जोड देखाउनु भएको छ एक किसिमको जोस देखाउनु भएको छ त्यसले गर्दा कतै अपेक्षा गर्न सकिन्छ कि भन्ने आश बाँकी छ त्यो हेरौँ त्यो आश र त्यो विश्वासमा उहाँ कति इमान्दार भएर उत्रिनुहुन्छ त्यो हेर्न बाँकी नै छ जसरी अहिले विपक्ष सत्तापक्षले केले राजीनामा पनि माग गरेका छन् अर्थमन्त्री गृहमन्त्री त्यो चाहिँ कतिको हिसाबले जायज छ होइन राजीनामा जायज छ तर राजीनामाको निर्णयसम्म पुग्नुभन्दा अगाडि कम्तीमा रोस्टममा आएर बोल्न त दिनु पर्यो भन्ने हाम्रो कुरा हो राजीनामाप्रति हामी अहिले कुनै किसिमको कन्क्लुजनमा छैनौँ तर त्यो भन्दै गर्दा उहाँहरूप्रति सहानुभूति पनि होइन माग्ने र दिनुपर्ने दुइटैप्रति तर प्रक्रियागत रूपमा सदन जबसम्म जीवित छ सदनको घरिमा राख्नु परेन प्रक्रियागत रूपमा अभ्यास गर्नु परेन आएर एकचोटि बोल्न दिनु परेन भन्ने मात्र हो त्यति त गर्नु पऱ्यो नि त्यति गरेर जवाफ चित्त बुझेन भने तपाईँहरू पनि राजीनामा माग गर्ने अगाडि बढ्ने हो जवाफ चित्त बुझेन भने चित्त बुझ्दो जवाफ आएन स्पष्ट हुन सकेन भरपर्दो कुरा भएन भने हामी पनि उहाँहरूको साथमै लागेर राजीनामा माग्नेछौँ मागेर फेरि तपाईँहरू पछाडि ब्याक त हुनुहुन्न नि पहिला त्यो अवस्थामा पुग्न त दिनु न आशंका नगर्नु न अहिले धन्यवाद मानिन्जु यहाँलाई स्वागत नमस्ते आज पनि संसद अवरुद्ध भयो 1 बजी हुने हुने के कारण चाहिँ अवरुद्ध भयो अरे मैले त्यहाँ सभामुखको काममा गएँ उहाँलाई मैले चाहिँ यो समय मागेँ उहाँलाई यो सुनकाण्डको बारेमा बोल्नको निम्ति मैले आफ्ना कुराहरू राख्नको निम्ति समय मागेँ र त्यसपछि सचेतकले चाहिँ हाम्रो सचेतकले मलाई चाहिँ दुईपल्ट अलग अलग राखेर समय दिन सकिँदैन भन्नुभयो समय दिन नसक्दाखेरि म चाहिँ बेलमा जान्छु भनेर मैले भने अब अहिले मैले सुने अब त्यस कारणले स्थगित भयो भन्ने सुने अब ठिक छ भोलि होला जस्तो यो सुनकाण्डमा पछिल्लो समय जुन घटनाक्रम अगाडि अगाडि बढिरहेछ हिजो भर्खर एउटा फोटो भाइरल भइरहेछ जो चाहिँ माओवादी केन्द्रकै सदस्यसँग आबद्ध भन्ने कुरा आइरहेछ यसलाई कसरी लिनुभएको छ यो त विषयान्तर गर्न खोजेको जस्तो लाग्छ मलाई होइन अब यो के छ भने कस्टम चाहिँ अर्थमन्त्री निकायमा हुन्छ होइन अब भन्सारको यो सुन आउँदाखेरिको जो हाकिम हो जो चिफ हो उसलाई नियन्त्रणमा लिएर अनुसन्धानमा राख्नुपर्ने अब यो चाहिँ एक दिन एउटा देखाइदियो अर्को दिन अर्को देखाइदियो अर्को दिन अर्को देखाइदियो यो विषयान्तर गर्न खोजेको जस्तो लागेको छ मलाई होइन माओवादी आफै सत्तापक्षमा छ माओवादीले आफैलाई दोष देखाएर चाहिँ यो कुरालाई ढाकछोप गर्न खोजेको होइन उहाँहरूको भित्र पनि गुट उपगुट छ नि एउटाले अर्कोलाई सक्ने होइन विभिन्न प्लानहरू छ मैले अस्ति नै तपाईँलाई भनिरहेको छु नि यो कुरा मिडियामा भनिरहेको छु नि त अब त्यो चाहिँ यो त्यति मलाई सत्य लागिरहेको छैन किनभने जो चाहिँ सरकारमा छ सत्तामा छ होइन उसको नियन्त्रणमा एयरपोर्ट छ अनि अरूलाई देखाएर हुन्छ होइन यहाँ त अब कृष्ण मोहराको पनि नाम जोडिएको छ वर्षा पुनजीको पनि नाम हिजोबाट जोडिरहेछ जसरी यसरी नाम जोडिरहेछ उहाँहरू केही न केही त संलग्न होला नि त सुन्नु न कृष्णबहादुर मोहरा वर्षमान पुनहरू इन्भल्भ भएको भए यिनले एरेस्ट किन नगरे त होइन त्यो सबै हावा कुरा सुन्नुहोस् यस्ता कुराको पछाडि तपाईँहरू नलाग्नुहोस् यो विषयलाई अर्कोतिर डाइभर्ट गर्ने कि अलि अगाडि अरू अरू नेताको नाम लिएको अहिले त्यहाँ लिएको यो चाहिँ यो 8-10 वर्ष अगाडिका फोटाहरू ल्याएर चाहिँ होइन अहिले चाहिँ डिस्प्ले गरेर नयाँ कुरा चाहिँ अहिले गरेर यो चाहिँ मान्छेलाई जनतालाई भ्रम दिने काम हो यो यसमा चाहिँ गृहमन्त्री अर्थमन्त्री उहाँहरू चाहिँ यसमा उम्किने ठाउँ छैन किनभने अहिलेको एयरपोर्ट कसको नियन्त्रणमा छ होइन एयरपोर्ट त अहिलेको अझ भन्सार त अर्थमन्त्रीको नियन्त्रणमा छ नि त्यस कारणले गर्दाखेरि उहाँहरू यसो भनेर भाग्न पाउनुहुन्न यसको सत्य तथ्य के हो बाहिर आइहाल्छ चिन्ता नगर्छ यसपालि हामी छोड्दैनौँ तपाईँहरूले छोड्नु नभन्नुहुन्छ तपाईँहरू संसद पनि सुचारू गर्न दिनुहुन्न अनि छानबिन आयोग पनि माग गर्नुहुन्छ हामीले संसद सुचारू गर्न नदिएको होइन हामीले संसद सुचारू हुनुपर्छ हामीले बोल्न पाउनुपर्छ भनेपछि उहाँहरूले समिति गठन नगर्ने
होइन त्यस कारणले संसद रोकेको संसद स्थगन गराएको हामीले होइन सत्तापक्षले हो यो चाहिँ सत्ता मतलब हाम्रो जो अहिले त म पनि सत्तापक्ष त हो तर सत्तापक्षभित्रको प्रतिपक्ष हो नि म त आवाज राखिरहेको छु नि जनताको पक्षमा बोल्नु त आवाज उठाउँदाखेरि अब उहाँहरूले रोक्नुहुन्छ नि त्यो उहाँहरूको प्रब्लम हो अनि तपाईँले त अलिकति आफूलाई हाइलाइटमा नआएको हुनाले हाइलाइटमा ल्याउन चाहिँ तपाईँले स्टोनबाजी गरेर भन्ने पनि आरोप प्रत्यारोप लाग्यो मलाई हाइलाइट कसरी नआएको भन्नुहुन्छ म 49,000 भोट लिएर आएको मान्छे म हाइलाइटेड मान्छे हो नि म मुलुकको काङ्ग्रेसबाट सबभन्दा बढी भोट ल्याएको होइन मैले अनि कहाँ छ के छ त्योभन्दा हाइलाइट चुनाव जितेर आएको मान्छे हो म टिको लगाएर आएको होइन अब पछिल्लो समय यो छान् त पछिल्लो समय यो सुनकाण्डमा जसरी ठुलो माछा पक्रिने भन्ने कुरा छ आम जनताको भाषामा बोल्दा यो कसरी अगाडि बढ्छ यो चाहिँ अब यो अहिलेसम्म 46 पछाडि अहिलेसम्म सुनकाण्डमा मान्छेहरू पक्राउ परेको ठुला माछाहरू पक्राउ परेको घटना छैन होइन तर अब यसमा चाहिँ यसमा त्यति सजिलो पनि छैन अहिले हामी जस्ता नयाँ सांसदहरू आएका छौँ यसलाई हामी यो यो एजेन्डालाई हामी छोड्नेवाला छैनौँ यो पत्ता लाउनुपर्छ पत्ता लाग्छ भन्ने लाग्छ मलाई अनि तपाईँहरूको भूमिका कस्तो रहन्छ हामी त बोलिरहेको छ देख्नुहुन्न आफ्नो चाहिँ रान्ति दाउमा रहेर यो पत्ता लाग्नुपर्छ भनिरहेको छैनौँ र भनिरहेको छ भने अझै पनि तपाईँको अडान अर्थमन्त्रीको राजीनामै हो मैले सुन्नुहोस् न नैतिकताको आधारमा उहाँले राजीनामा गर्ने र उहाँले चाहिँ अनुसन्धानको प्रोसेसलाई चाहिँ बाटो खोलिदिने र जब क्लिन चिट पाउनुहुन्छ आउने हामीलाई के छ अहिले नैतिकताको हिसाबले आउनुभयो अस्ति त अनसनै बस्छु भने मान्छे मैले कहाँ अहिले स्थगित गरेको छु त त्यो स्थगित छैन भित्र हाम्रो कुरा भइरहेको थियो नि अहिले हामीले कुरा राखेकोले बोल्न पाउनुपर्छ भनेकोले त्यसलाई बोल्न कसरी रोक्ने भनेर स्थगित भएको आज यो भोलि पनि बोलिन्छ पर्सि पनि बोलिन्छ नदिए त्यहाँ झमेला गरिन्छ अगाडि गइन्छ बेलमा गइन्छ छोड्नेवाला छैन बोल्न पाउनुपर्छ अबको संसद कहिले छ अब भोलि राख्ने कुरा छ अहिलेसम्म तय भएको छैन जब पनि संसद अवरोध भयो यो संसद कहिलेदेखि सुचारू गर्नुहुन्छ तपाईँहरूको भूमिका के रहन्छ होइन आज बिहान पनि प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेतासहितको छलफल भयो र बिहानको छलफलको सहमति चाहिँ प्रमुख प्रतिपक्षी दलको तर्फबाट आफ्नो विषय फेरि राख्ने र यसका बारेमा उठेका प्रश्नहरू प्रतिपक्षले नै उठाएका सत्तापक्षले नि प्रश्नहरू उठाएको छ यी सबै विषयलाई समेटेर नेपाल सरकारका तर्फबाट गृहमन्त्रीले जवाफ दिने भन्ने सहमति भएको सोही सहमति अनुसार गृहमन्त्रीज्यू तयारीका साथ संसदमा आइपुग्नु भएको थियो र एक्कासी फेरि प्रमुख प्रतिपक्षका तर्फबाट संसदीय छानबिन समिति नबनिकन संसद चल्न सक्दैन भन्ने तहको अभिव्यक्ति आए पछाडि यहीँभित्र पनि हामीले विभिन्न तहमा सहमतिका लागि प्रयत्न गरियो सहमति बन्न सकेन भोलिसम्मलाई संसद गएको छ मलाई के लाग्छ भने आफ्ना कुरा राखिसकेपछि सरकारको कुरा चाहिँ सुन्नुपर्छ प्रतिपक्षले र सबैले अब अहिले सत्तापक्षलाई प्रतिपक्षले के भनिराखेको छ भने एकैचोटि आफ्ना स्पष्टीकरण नदिइकन उहाँहरूका माग पुरा गर्नु पऱ्यो भन्ने छ हाम्रो कुरा र जनताको कुरा पनि के छ भने जे विषय अहिले छलफलमा आइराखेका छ सुनकाण्ड राजस्व अनुसन्धान विभाग यसका बारेमा छानबिन गरिराखेको छानबिन चलिराखेको हुनाले त्यसैले चाहिँ यसलाई निष्कर्षमा पुर्याउँछ छानबिन चलिराखेको छ यो कुरा नआइकन एकैचोटि चाहिँ छानबिन गरेन भन्ने कुरा चाहिँ त्यति परिपक्व कुरा भएन त्यसैले मलाई लाग्छ प्रमुख प्रतिपक्षले भोलिसम्म विचार गरोस् र भोलि 1 बजे हामीले संसद आह्वान गरिएको छ त्यसबाट खुलेर जाओस् जस्तो तपाईँहरूको कुरा चाहिँ कहाँ गर्नु मिल्दैन बालोटार हुन्जेलसम्म एउटा कुरामा चित्त बुझ्छ त्यहाँबाट यहाँ बानेश्वरमा आइपुग्दा प्रतिनिधि सभासम्म संसदसम्म आइपुग्दा चाहिँ मुडै चेन्ज हुने तपाईँहरूको यो सातघाट भ्रष्टाचारको फाइल बन्द गर्ने कहाँनिर चाहिँ कुरा बिग्रिन्छ फेरि बिचमा यो प्रश्न चाहिँ प्रमुख प्रतिपक्षलाई गर्नुपर्ने भयो किनभने म सत्तापक्षकै छु तपाईँ सत्तापक्ष भएकोले अब भ्रष्टाचारको फाइल खोलिराख्नु भएको छ भ्रष्टाचारको फाइलहरू बन्द गर्छु भन्ने सेटिङ हुन्छ या केमा तपाईँहरूको सेटिङ त तपाईँहरू म क्लियरै गर्न चाहन्छु कि प्रधानमन्त्रीले बारम्बार भनिरहनु भएको छ भनेको मात्र होइन गरी पनि रहनु भएको छ त्यसैले अब बालुवाटारमा बस्दा र सिंहदरबारमा बस्दा कुरा मिल्ने बानेसार आएपछि चाहिँ प्रमुख प्रतिपक्षको मुड परिवर्तन हुने 2-3 पटकै भयो किन यस्तो भयो प्रमुख प्रतिपक्षले अब चाहिँ संसद खुला गरेर भन्नुपर्ने भयो उहाँहरूको मुड किन परिवर्तन हुन्छ तपाईँहरूले कुन फाइल चाहिँ बन्द गर्दिन भन्ने हिसाबले खोल्छु भन्नुभयो उहाँहरूले कुन फाइल बन्द गर्नु भने जस्तो कुरा म तपाईँहरू मार्फत के कुरा क्लियर गर्न चाहन्छु भने सरकारले यो विषयमा लेनादेना बिल्कुलै गर्दै गर्दैन तपाईँहरू एकदम स्पष्ट हुनुहोस् हामी नजिकैबाट सरकारसँग चाहिँ संवाद गरिराखेका छौँ सरकारले भ्रष्टाचारका कुराहरूमा लेनदेन गर्दैन लेनदेन नभएकै कारणले प्रमुख प्रतिपक्षले नमानेको हो कि भन्ने आशंका गर्नुपर्ने तहमा कुरा पुगेको छ किनभने सरकार भन्छ संसदले केही गर्न सकेन सरकारले बिजनेस दिएन यहाँ त कस्तो हुने भयो भने विद्यार्थी आफै ताला लाउने अनि टिचरले पढाएन भनेर चाहिँ तर्क गर्ने जस्तो भयो क्या हामी आफै संसद अवरोध गर्ने त्यसपछि सरकारले बिजनेस दिएन भन्ने
अहिले त अब यहाँ भटाभट हामी कानुन बनाउनु पर्ने हो नि. संसदको मूल दायित्व भनेको त कानुन निर्माणको कुरा हो. त्यसपछि सँगसँगै जनतासँग चासो सरोकार भएका विषयहरू चाहिँ संसदमा इन्डोर्स गर्ने र सरकारको ध्यान आकर्षण गराएर ती कुराहरू चाहिँ पुरा गर्नुपर्ने हो. तर अहिले त संसदै अवरोध गर्दैछ, न कानुन बन्छ न सर जनताका विषयहरू चाहिँ संसदभित्र प्रवेश गर्छन्. त्यसैले म फेरि पनि तपाईँहरू मार्फत प्रमुख प्रतिपक्षलाई अहिले जे बालहट भइराखेको छ प्रमुख प्रतिपक्षबाट, यसका बारेमा पुनर्विचार होस्, आफ्ना कुरा सशक्त ढङ्गले राख्नुहोस् र त्यसबारेमा सरकारले जवाफ दियोस्. चित्त बुझेन भने फेरि बहस गरे भनी, किनभने निरन्तर बहस गर्ने थलो संसद हो. त्यो कुरालाई उहाँहरूले बन्ध्याकरण गर्नुभएको छ, त्यो राम्रो भएन. जस्तो तपाईँ पनि सत्तापक्षकै माओवादीकै नेता हुनुहुन्छ, पछिल्लो समय सुनकाण्डमा कृष्ण मोहरा र उहाँको छोराको नाम पनि जोडियो, तर उहाँहरूलाई छानबिनको दायरामा ल्याइएन भन्ने कुरा छ. उहाँहरूलाई छानबिनको दायरामा ल्याउनुपर्छ पर्दैन, तपाईँहरू के गर्नुहुन्छ भूमिका? अब यो विषय कस्तो छ भने, यही 100 किलोको सुनसँग जोडिएको विषय र अरू विषयसँग जोडिएको फरक कुरा हो. यो बारेमा प्रमुख प्रतिपक्षले बोलेको पनि छैन. र मलाई के लाग्छ भने, गल्ती नै गर्नुभएको रहेछ भने त भोलि कानुन आकर्षित होला, कानुनले बोल्ला नै. गल्ती नगरिकन अहिले त्यतिकै फेरि एउटा मिडियामा आयो भन्दा बित्तिकै चाहिँ तुरुन्तै यसो गर्नुपर्छ भनेर ठिक छ. मैले के भने भने, मिडियामा आउँदा बित्तिकै त्यो त एउटा हिसाबले चाहिँ मान्छेलाई दण्डित गरिहाल्ने विषय त भएन. उहाँहरूले सफाई दिनुहोला, भोलि अनुसन्धानको दायरामा जाला, ठिक छ. यदि ती विषयहरू चाहिँ आम रूपमा सबैलाई आशंका हुन्छ भने उहाँहरू पनि छानबिनका लागि तयार हुनुपर्छ, सरकारले छानबिन गर्नुपर्छ. छानबिन गर्दा जे आउँछ त्यो एउटा टुङ्गिएला नि त. त्यसैले म के कुरा राख्न चाहन्छु भने, टेलिफोन संवाद भएकै आधारमा, सँगै बसेर फोटो खिचेकै आधारमा ऊ पनि त्यो केसमा संलग्न भयो भनिहाल्नु चाहिँ हतार हुन्छ. होइन, वर्षमान पूर्णसँग जो मान्छेको फोटो भाइरल भएछ उहाँसँगै चाइना पनि गएको आएको भन्ने कुरा पनि आएर त्यो हिसाबले त शङ्का गर्न त पाइयो नि त. 8 वर्ष अगाडि उहाँकै निर्वाचन क्षेत्र र जिल्लावासी, त्यो पनि पार्टीमा आन्दोलनमा, हिजो भूमिगत आन्दोलनमा सँगै गएको साथी भेट्न आएको र सँगै फोटो खिचेको भन्ने कुरा कमरेड वर्षमान पुनले त स्पष्टीकरण दिनै सक्नुभयो. त्योभन्दा आधिकारिक अरू कुरा त भएन नि फेरि. त्यसैलाई आधिकारिक मानौँ र त्यसबारेमा स्पष्ट हौँ. भनेपछि भोलिको दिनमा यही सुनकाण्डको छानबिनमा अहिले के भइरहेछ भने, माओवादीकै हात रहेछ, त्यही भएर सानो मान्छे मात्रै पक्रिएको छ भने, भोलि माओवादीकै कार्यकर्ता या सदस्य भेट्यो भने छानबिन रोकिँदैन सरकार खुट्टा काम. प्रधानमन्त्रीले बारम्बार दोहोऱ्याएर भन्नुभएको छ, हामी सबैले पनि ध्यान आकर्षण गराइराखेकै छौँ, माओवादीकै उच्च तहका नेताहरू जोडिए भने पनि यो चाहिँ छानबिनको प्रक्रिया अवरुद्ध हुँदैन. बरु अहिले राजस्व अनुसन्धान विभागले जसरी छानबिन गरिराखेको छ, यसलाई विषय अन्तर गर्नका निमित्त उहाँहरूले उच्च स्तरीय छानबिन समिति, संसदीय समिति जे भनिराख्नु भएको छ, त्यो भनेको अहिलेको अनुसन्धान चाहिँ कमजोर हुने हो. उहाँहरूले त धेरै इभेन्ट्सहरू फेला पारिसक्नु भएको छ, बाहिर आएका छैनन् एकैचोटि, त्यो चाहिँ मतलब एक्सनमा जाँदाखेरि आउला. त्यसैले अहिले राजस्व अनुसन्धान र सरकारका निकायहरूले जुन तहबाट छानबिन गरिराखेको छ यो नै प्रभावकारी छ. यसले प्रभावकारी छानबिन गर्न सकेन र यसको विश्वसनीयतामा प्रश्न उठ्यो भने बल्ल अरू छलफल गर्न सकिन्छ. मानिस यहाँलाई स्वागत छ. हस् धेरै धन्यवाद छ. अब अमेरिका गएर फर्केर आउनु भएको छ भर्खरै, आउँदा त राजनीतिक परिस्थिति चेन्ज भइसक्यो. जसरी तपाईँहरूले प्रतिपक्षको भूमिकाको रूपमा भ्रष्टाचार विभिन्न काण्डहरूको मुद्दा संसदमा उठाउँदै आउनुभएको, यो पछिल्लो सुन तस्करी प्रकरणमा सत्तारूढ दलकै नेताहरू जोडिएको डिनर मिटका फोटोहरू सार्वजनिक भएका छन्, प्रतिपक्षले यसलाई कसरी हेरेको छ? सरकार पक्षको प्रत्यक्ष संलग्नता, सरकार निर्माण गर्ने पार्टीहरूका मूर्धन्य नेताहरूको प्रत्यक्ष संलग्नतामा यी घटनाहरू भएका छन् भन्ने कुरा प्रमाणित हुँदै गएको छ. एकपछि अर्को तथ्य र प्रमाणहरूले यसलाई स्वीकार गरिरहेको अवस्था छ. हामीले संसद मार्फत नेकपा एमाले, हाम्रो संसदीय दलले र नेकपा एमालेको तर्फबाट, प्रतिपक्षको तर्फबाट यो विषयलाई कम्तीमा पनि देश निर्माणको एउटा नेतृत्व गर्ने सरकार, विकास, सुशासन र समृद्धिको प्रत्यावधि गर्ने र त्यस दिशातर्फ जानुपर्ने सरकार, अनेकौँ सेटिङ गरेर देशलाई चाहिँ एक प्रकारले भन्यो भने यो त बदनामित गर्ने परिस्थिति विकास गरिरहेको छ. नेपाललाई ट्रान्जिट पोइन्ट बनाउने, चाइना तर्फबाट क्विन्टलका क्विन्टल सुनहरू नेपाल बित्याउने र त्यसपछि अन्यत्रतर्फ निर्यात गर्ने, यहाँबाट जे खालको गतिविधिहरू सरकारको प्रत्यक्ष इन्भल्भमेन्टमा भइरहेको छ, यो दुःख छ. यसका बारेमा नेकपा एमाले संसदमा उच्च स्तरीय छानबिन नबनाएसम्मका लागि अन्य प्रक्रियाहरूलाई हामीले अहिले रोकेका छौँ. जबसम्म सरकार उच्च स्तरीय छानबिन समिति बनाएर यी तमाम खालका घटनाक्रमहरूलाई निष्पक्ष पारदर्शी ढङ्गबाट सत्य तथ्य बुझेर दोषीलाई कारवाही गर्ने र दोषी को छ भन्दाखेरि सामान्य मानिसहरू छैन, यहाँ सम्बन्धित दलका मूर्धन्य नेताहरू हुनुहुन्छ, महत्त्वपूर्ण ओहदामा पुगिसकेका, जिम्मेवारीमा बसिसकेका पूर्व मन्त्रीहरू, यो हामीले देखिरहेका छौँ. कनेक्सन त्यस प्रकारको रहेको छ, टेप काण्डहरू आइरहेका छन्. त्यस कारण अनुसन्धान त्यतातर्फ सुझाउनु पर्ने, तर सरकार
बेखबर छ, कानमा तेल हालेर बसेको छ, कपास कोचेर बसेको छ। त्यस कारण संसद मार्फत सरकारलाई हामीले खबरदारी गर्छौँ। आजको बैठकमा पनि सरकार अहिले पनि उच्च स्तरीय छानबिन समिति बनाउने पक्षमा छैन। किन छैन भन्दा सरकारलाई के थाहा छ भने उहाँहरूको नेताहरूको इन्भल्भमेन्ट छ। उच्च स्तरीय छानबिन समिति बनाउँदाखेरि त्यस मार्फत सरकारमा बसेका गृहमन्त्री भ्रष्टाचारलाई निर्मूल बनाउँछु भन्नुहुन्छ, तर उहाँ आफै उहाँको सुरक्षा घेरा तोडेर क्विन्टलभन्दा बढी सुनहरू बाहिरिन्छ, अर्थ मन्त्रालयले बाहिर सडकबाट समाउँछ। यो अवस्थामा पुगेको कारणले गर्दा उच्च स्तरीय समिति अविलम्ब बनाउनुपर्छ। त्यस मार्फत सत्य तथ्य जनताका बिचमा र यस्ता अपराधहरू भोलिका दिन नहुने कुरामा सुनिश्चित गर्नु। यसै पनि अर्थमन्त्रीको गृहमन्त्रीको सेटिङ बिना यो सुन यसरी भित्रिन सम्भव छैन भनेर चर्चा भइरहँदाखेरि, तपाईँहरूले आवाज उठाइरहँदाखेरि, जनताहरूले आवाज उठाइरहँदाखेरि चाहिँ प्रत्यक्ष रूपमा सत्तापक्ष नेताहरूसँग कोठा कोठामा किचन किचनमा पुगेर चाहिँ जो हिजो पक्राउ परे दावा छिरी उनी चाहिँ पुगेको फोटोहरू सार्वजनिक भएको छ। अब तपाईँ प्रतिपक्षहरू पनि खोइ 80 सिट भएर दोस्रो ठुलो दल हुन्छ, दलिलो आवाज त उठाउन सक्नु भएन नि तपाईँ। हामीले संसदमा भनेका छौँ, हामीले टेबल भाँच्दैनौँ, कुर्सी भाँच्दैनौँ, तर हामीले हाम्रा आवाजहरू रचनात्मक ढङ्गले हाम्रा विषयहरू राखिरहेका छौँ, सरकारलाई ध्यानाकर्षण गराइरहेका छौँ, संसदमा यो विषयलाई हामीले चाहिँ बुलन्द ढङ्गले प्रतिपक्षको तर्फबाट राखिरहेका छौँ। यही विषयमा मैले भने, यहाँले भनेकै जस्तो सरकारका विभिन्न नेताहरूका बालवाला मन्त्रीहरूका पूर्व मन्त्रीहरूका उहाँहरूले केवल मन्त्री पद कहिलेसम्मको हो भन्ने ठेगान नभएपछि देशका स्रोत साधनमा उहाँहरूले निजी हितका लागि चाहना गरिरहनु भएको देखिन्छ। त्यस कारण एउटा प्रश्न चाहिँ तपाईँहरूमाथि पनि उठ्यो क्या, तपाईँहरू पटक पटक संसद अवरोध गर्नुहुन्छ, त्यो संसद अवरोधको औचित्य पुष्टि हुन नपाई जब तपाईँको पार्टी अध्यक्ष र प्रधानमन्त्री बस्नुहुन्छ, सहमति हुन्छ, यहाँ आएर संसद खोल्नुहुन्छ, तपाईँहरू गर्जिनेको एउटा महत्त्व रहेन। दोस्रो कुरो चाहिँ के हो भने, आज 80 सिट सहित दोस्रो ठुलो दल बनेको नेपालको सबैभन्दा ठुलो बलियो सङ्गठन भएको पार्टीले आज चाहने भने देशभरि चाहिँ जनताहरू सडकमा निकाल्न सक्छ नि भ्रष्टाचार विरुद्ध, यदि तपाईँहरू क्लियर हुनुहुन्छ यो आवाज निकाल्छ। हामी यही विषयमा किन हुँदैन, हामी यही विषयमा सदन मार्फत नै यी हाम्रा कुराहरूलाई स्थापित गर्न खोजिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ, सरकारलाई जवाफदेह बन्न हामी त्यस प्रकारको खबरदारी रहेकै छ। त्यस कारण अहिले पनि हामी सदनमा पनि यो विषयलाई यसै गरी राख्ने हो, किनभने संसदीय मूल्य मान्यता प्रक्रिया र संसदभित्र यही विषय यसै गरी राखेरै हामीले हाम्रा मुद्दाहरू स्थापित गर्ने हो। कतिपय राजनीतिक दलहरूको बिचमा कतिपय नेगोसिएसन हुनसक्छ, छलफल हुनसक्छ, कमी कमजोरी स्वीकार गर्दा, नयाँ ढङ्गबाट जाने कमिटमेन्ट गर्दा, कहिलेकाहीँ हामीले प्रतिपक्षको चेयरबाट हामीले कहिलेकाहीँ सहजता पनि हामीले चाहिँ दियौँ होला, तर एकपटक दियौँ, दुईपटक दियौँ, पटक पटक दिन सक्ने अवस्था छैन। विगतमा कमी विषयहरू उठाउँदाखेरि हामी सचेर जान्छौँ। यो हामीले उहाँहरूको नियत चरित्र नै देशलाई, देशका स्रोत साधनलाई दोहन कसरी गर्ने, भ्रष्टाचार कमिसन त्यसमा कसरी लिप्त हुने, योभन्दा बाहिर सरकार रहेन। त्यस कारण यो सरकार समग्रतामा सबै कोणबाट वास्तवमा यसको सान्दर्भिकता समाप्त हुँदै गएको देखिन्छ। हामीले यो कोणबाट त यहाँ संसद हामीले बस गरिराखेका छैन, सदनमा सरकारले गरेका जे अहिलेका चाहिँ घटनाहरू छन् यसमा सरकार असफल भएको छ, सरकार चुकिसकेको छ, सरकारका मन्त्रीहरूको संलग्नता, सरकारका विभिन्न पार्टीका मूर्धन्य नेताहरूको संलग्नता देखिसकेपछि अब यसको सत्य तथ्य छानबिन बाहिर नलाइकन, उच्च स्तरीय छानबिन समिति नबनिकन नेकपा एमाले हाउसका अन्य प्रक्रियाहरू अगाडि बढ्न दिँदैन, एकदम यसमा प्रश्न हो। त्यस कारणले गर्दाखेरि 21 वर्षीय दिलीप भुजेल जो एउटा गरिब केटो घर बनाउने शुद्ध हैसियत नभएको केटालाई दोषी देखाएर सरकारले पक्राउ गरेर हामीले सुन तस्करी समय भनेर गर्वले छाती फुलाइरहेको हो, प्रतिपक्षले हेरिरहेकै होला। अब पटक पटक योभन्दा अहिलेचोटि पनि देखिएकै हो, भरिया फस्ने नाइकीहरू, त्यस कारण त हामीले भन्यौँ, त्यस कारण त भन्यौँ, गृहमन्त्रीले गृहमन्त्री मातमा रहेका संरचनाहरूले गरेका अनुसन्धानप्रति नै हामीलाई अब धेरै विश्वास नहुन सक्छ, किनभने यहाँ त गृहमन्त्रीज्यूकै प्रश्नहरू आयो, किनभने उहाँले तय गरेको सुरक्षा घेरा कटेर 100 केजीभन्दा क्विन्टल क्विन्टल सुनहरू बाहिर आइसक्यो सडकबाट, अर्थ मन्त्रालयले समाइसक्यो, राजस्व विभागले समाइसक्यो भनिसकेपछि अब हामीले चाहिँ त्यसै कारणले यहाँले भनेकै जस्तो त्यसै कारण उच्च स्तरीय छानबिन समिति माग गऱ्यौँ। यही समितिको माध्यमबाट हामी विभिन्न नीतिगत कामहरू पनि यहाँबाट अगाडि बढाउनेछौँ। अहिलेका यो विभिन्न खालका भ्रष्टाचारहरू, सुन काण्ड लगायतका विभिन्न काण्डहरूका विषयमा पनि मसिनो जरासम्म पुगेर अध्ययन अनुसन्धान गर्ने, सत्य तथ्य जनताका बिचमा ल्याउने, दोषीहरूलाई उजागर गर्ने, हामी यो नगरेसम्म संसदका प्रक्रियाहरू अगाडि बढ्दैन। न्यून त मैले फेरि पनि भने, नेकपा एमाले संसदमा यो अहिलेका समग्र घटनाक्रमहरूलाई छानबिन गर्न, उच्च स्तरीय छानबिन समिति नबनाएकासम्म हामी संसदका अन्य प्रक्रिया अगाडि बढ्दैनौँ। हस्, धन्यवाद, नमस्कार।